It's me, Anjana Chauhya, and you're watching Nepali Degree Sansar Vikar of Nepali Degree Sansar Vikar. धेरै भन्दा धेरै स्वागत छ. फर्स्ट त थाहा नै छ, हामी विभिन्न टेक्निकल कुराहरू सिकाउँछौँ नेपाली भाषामा होइन, र यदि हजुरलाई इङ्ग्लिसमा चाहिँ टेक्निकल ज्ञान होइन टेक्निकल कुराहरू सिक्न मन छ भने चाहिँ हजुरले सिम्पल रूपमा देख्नुहुन्छ मलाई सब्सक्राइब गर्ने होला. म हजुरलाई अहिले डिस्क्रिप्सनमा दिन्छु, च्यानल चेक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्. मैले धेरैभन्दा धेरै इम्पोर्टेन्ट भिडियोहरू बनाएको छु, ट्युटोरियलहरू छ, र विशेष गरी म चाहिँ एमआई मोबाइलको अपडेट्सहरू त्यहाँ दिन्छु है, त्यो चाहिँ हेर्नुहोला. अवश्य नै हजुरलाई धेरैभन्दा धेरै फाइदा हुन्छ, र विभिन्न नयाँ नयाँ सिस्टम एप्लिकेसनहरू एमआइवाईको त्यो पनि दिन्छु, र विभिन्न एमआइवाई बाहेकका विभिन्न मोबाइलहरूमा सपोर्टिभ हुने टेक ट्रिक्सहरू पनि म हजुरलाई सिकाउँछु. त्यसले गर्दाखेरि चाहिँ हजुरलाई टेक्निकलमा अझ चासो हुन्छ, अझ रमाइलो चाहिँ हुन्छ है. सो हजुरलाई यही कुरा भन्नको लागि भिडियो बनाएको थिएँ. अनि हजुरलाई रिमेन्ट युट्युब च्यानल चाहिएको छ भने हजुरले हजुर आन्सर प्रेजेन्टेसनलाई हेर्न सक्नुहुन्छ, अथवा जस्ट इन्टरटेन एनपीलाई हेर्न सक्नुहुन्छ. थ्याङ्क यू. अनि जय नेपाल, र लाइक अनि सपोर्ट गर्दै गर्नुहोला. थ्याङ्क यू. अनि हजुर हेर्दै हुन्छ नेपाली एजुकेसन सार आज मिलिसकेको. सो फाइनली आज मजाले टाइममा हजुरले टेक न्युज पाउनुहुन्छ होइन, तर पहिला पनि टेक न्युज पाइरहनु भएको थियो होइन, तर भने चाहिँ टाइममा हजुरले पाइरहनु भएको थिएन. कहिले 4 बज्थ्यो, कहिले कति बज्थ्यो होइन, तर टाइममा पाउनु हुन्थ्यो. आज भने चाहिँ म हजुरलाई टाइम भनिदिन्छु है. त आज रहेको छ हाम्रो पहिलेको टाइम है, आज हुन्छ 3 बजे. हजुरले पाइरहनुहुन्छ र एकदमै छिटो भयो है, मैले छिट्टै आज गरेँ. अहिले चाहिँ मैले सुट गर्दाखेरि 1:45 कम्प्लिट भएर अपलोड गरिसकेपछि म आएर यहाँ बोल्दैछु है. सो पहिला चाहिँ म 2 बजे सुट गर्थेँ, तर आज चाहिँ मैले 12:30 नै सकिहालेँ होइन, 12:30-1 बजीसम्म, र 45 मिनट मलाई एडिटिङ र प्रोडक्सनमा लाग्यो है, र अपलोडिङमा पनि लाग्यो. 3 काम गर्नु पऱ्यो, अपलोडिङ त अझ धेरै टाइम लाग्यो है. सो यही नै हो है. सो यो भिडियो पनि म छिट्टो छोटो मिठो छोटो बनाउनेछु. थ्याङ्क यू जय नेपाल. यति धेरै बोल्नु थाल्यो भने फेरि बोलेको बोलेको हुन्छ है. सो थ्याङ्क यू जय नेपाल. यो भिडियो छ है, यही भिडियोमा स्टेप मैले बनाएर सकिदिनुहुन्छु है. सो हेर्नुहोस् अलि अलिअलि अलिअलि सिकिङ गर्छु म है, अझै ह्यान्डेडमा सिकिङ हुन्छ, त्यति म अलिअलि सिकिङ गर्दैछु है. त्यही नै छैन ओके. सो यो भिडियोलाई चाहिँ म गर्छु है त. सो सिकिङ लिनुभयो भन्दाखेरि ह्यान्डेड गर्दाखेरि चाहिँ यो सिक्नु भयो. सो हल्लाइ हल्लाइ चाहिँ नगर्नुहोस् है, जुनै पनि क्यामेराले पुरै हल्लाइ हुन्छ हुन्छ है. अलि सिकी अथवा हल्लिएको भिडियोहरू चाहिँ आउँदैन है. सो अहिले स्टेबल छ है, सो अलि स्टेबल छ. सो हामी अब जाउँ स्क्रिनमा र गरौँ है त, के गर्ने हो. यो भिडियो सुनिरहेको छु है, अलिअलि सिकिसकेको टाइपको बनाउँछु है, अलिअलि बनाउँदैछु. त्यो स्क्रिनमा रहेको छु, यही भिडियोमा स्टेबलमा अहिले बनाएर सकेको हुन्छु है. सो हेर्नुहोस् अलि अलिअलि अलिअलि सिकिङ गर्छु म है, अझै ह्यान्डेडमा सिकिङ हुन्छ, त्यति म अलिअलि सिकिङ गर्दैछु है. त्यही नै छैन ओके. सो यो भिडियोलाई चाहिँ म गर्छु है त. सो सिकिङ लिनुभयो भन्दाखेरि ह्यान्डेड गर्दाखेरि चाहिँ यो सिक्नु भयो. सो हल्लाइ हल्लाइ चाहिँ नगर्नुहोस् है, जुनै पनि क्यामेराले पुरै हल्लाइ हुन्छ हुन्छ है. अलि सिकी अथवा हल्लिएको भिडियोहरू चाहिँ आउँदैन. सो अहिले स्टेबल छ है, सो अलि स्टेबल छ. सो हामी अब जाउँ स्क्रिनमा र गरौँ है त, के गर्ने हो. सो त्यो छ नेपाली टेक्नोलोजी सार, नेपाली टेक्नोलोजी संसारमा हजुरलाई आइकन धेरै स्वागत छ. र आज पनि चाहिँ रहेको छ मङ्गलबारको दिन, र मङ्गलबारको दिन हामी हजुरलाई पनि कस्तो स्पेसल एपिसोड क्याच दिएको जहाँ चाहिँ हामी चारैतिरको बारेमा इन्फर्मेसन लिन्छौँ है. र आज चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो आएको छु, हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ आशा छ है. र आज पनि चाहिँ म हजुरलाई भन्न गइरहेको छु टप 5 बेस्ट एप्स
Thank you.